है सम्मान दिनेलाई मान्दिने हो, सम्झिनेलाई हान्दिने हो, हड्डीले हो। लगाइस हामीले चाहिँ खाइसकेर चाहिँ पैसा पे गरिसकेर पनि हामी घरतर्फ लागिरहेका छौँ। श्रीमान र श्रीमती पानी पनि पर्न थालिसकेको छ आकाशबाट, हेर्नुहोस्। हाई एभ्रिवान, सेवा नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज पनि म र मेरो छोरी उपस्थित भइसकेका छौँ अर्को भिडियोको साथमा। र आज चाहिँ के को भिडियो छ भनेर तपाईँहरूलाई कौतुहल त जागिरहेको छ होला। र आज चाहिँ हामी त्यस्तो विशेष केही छैन, यस्तै अब हेर्दै जानु के हुन्छ त्यही हेर्दै जानु होला। हामी चाहिँ यति बेला यता माथि सुबिडाँडा छेउमा आइसकेका छौँ। मेरो छोरीको निनीको अफिसमा आइसकेका छौँ। हेर्दै गर्नु होला निनी के गर्दै हुनुहुन्छ। के छ हालखबरहरू? गर्मी यता चाहिँ निनीसँग छोडीमै हामीले मिचुङलाई चाहिँ ल हामी चाहिँ जाँदैछौँ हाम्रो डेस्टिनेसनतिर। हाम्रो डेस्टिनेसन हेर्दै गर्नु होला। गाउँमा जानुहुन्छ भने तपाईँलाई कस्तो सानो बोल्छु क्या, मेरो बोल्ने कन्फिडेन्स अलिक बढाइदिउँ। हाम्रो डेस्टिनेसन आउन लागिसकेको छ, हेर्दै गर्नु होला गाइस। गन्तव्य स्थानतर्फ हामी अघि बढ्दैछौँ। यहाँ चाहिँ हाम्रो निर्माणा 3 35 नगरपालिका बन्दैछ। यहाँ चाहिँ हाम्रो डेस्टिनेसन आइसकेको छ है गाइजहरू। डेस्टिनेसन आइसकेको छ। कहाँ बस्छौँ? अर्को पालिदेखि त आउनु। यहाँ भिडियो बनाउँदै आएको हामीलाई चाहियो छिटो भन्दा छिटो। कहाँ बस्नु त नि टक्कसँगले? गाइस हाम्रो चाहिँ आइसक्यो। के हो भनिदिनु त? यो बफको लेगको सुप, बोन म्यारो खानु आएको खासमा यसको। बोन म्यारो अनि यो के भन्छ यसलाई? पापड, यो गुज्री, चिउरा भुजा हो, दालमोटो, सलाद, त्यसै गरी अमिलो। र यो भनेको चाहिँ स्पेसल स्ट्र हो। यसले चाहिँ यो भित्र रहेको नडीलाई फ्रुटी जसरी तानेर खाने हो। ओके, अब हामी नडीलाई होइन, सुरु गर्छौँ। मासीलाई, बोन म्यारोलाई पहिला यो बाहिरलाई र म चाहिँ यसरी एक्सट्रिममा अमिलो लाएर खान्छु। यसको स्वाद बेग्लै हुन्छ। मलाई चाहिँ यसरी मिठो लाग्छ।
तपाईहरु पनि यसरी खानु ट्राई गर्न सक्नुहुनेछ। एकचोटि एकैछिन चाहिँ अफ गरौँ न त ल। किन फेन गरेर आऊ। कहाँ छ? गाइस हामीले चाहिँ सुरु गर्दैछौँ। खायौँ ल। जस गरौँ न। तपाईँको सानो रहेछ नि त। अनि के भयो त अनि? फर्स्ट बाइट खाएँ ल। कस्तो छ? म अलवेज मिठो। लिपस्टिक चाहिँ जाने रहेछ हौ। पेपरले पनि माग्नु पर्ने भयो। माग्नु त यहाँ त्यो यहाँ कहाँ गयो है एउटा पर एकदम यो चाहिँ यसरी बर्खामा खानुभन्दा अझै हिउँदामा खानु चाहिँ जिउलाई पनि तातो गराउँछ र शरीरलाई तागत पनि दिन्छ। जाडो मौसममा चाहिँ बेस्ट हुन्छ क्या यो चाहिँ। तर अहिले पनि मिठो हुँदैन, मिठै हुन्छ। कसो अरे? अहिले पनि नमिठो हुन्छ, मिठै हुन्छ। अब यसको मुख्य खानुको कुरो चाहिँ यो भित्र छ। अब यसलाई चाहिँ टक्कै फ्रुटी ताने जस्तो र तान्नुपर्छ। कम रहेछ नि मेरोमा। अब राउलपललाई चाहिँ फेरि यस्तो गर्दा म त ताम्नै जान्दिनँ त। यसरी आउँछ। त्यो लगाएर तान न। सकियो नि मेरो त। गाई चाहिँ मैले चाहिँ खान जानिरहेको छुइनँ है। खाइसक्नु भएको? भित्र चाहिँ कस्तो हुन्छ भनेर भन्नुहुन्छ नि, यस्तो सेतो हुन्छ। यसलाई चाहिँ बोन मेरो भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ हामी मासी भन्छौँ। तपाईँ पत्रीको आसपास नजिकै हुनुहुन्छ भने, अरूले ट्राई गर्नुभएको छैन भने चाहिँ प्लिज एकचोटि आएर मनपर्छ भने चाहिँ ट्राई गर्नु होला। छोरी मान्छेले चाहिँ लिपस्टिक लगाएर चाहिँ नआउनु होला। म त खानु सक्दिनँ। यो यसको भित्रको खायो भने चाहिँ के को औषधि हुन्छ अरे? खुट्टाहरू नदुख्ने, हार्डोर्ने, शरीरको कमजोरीपन हटाउने।
तपाईँहरूको यो फेरि अब यति खाएर मात्रै हुँदैन, यतिखेर जाँदैन। अब यो मान्छेले लिएर जान्छ र यसलाई चाहिँ पिस पिस गरेर पानीमा मजाले उमालेर यसको अझै रस निस्किन्छ अनि त्यो चाहिँ सुँगुरलाई दिन्छ। 3 चोटिसम्म यो हड्डीलाई उमालेर सुँगुरलाई खुवाउँछ मान्छेले। त्यसो गर्दा सुँगुर पनि पोसिलो हुन्छ। त्यसको लिक्रेज हुन्छ। मेरो चाहिँ सक्यो। यो खानु छ भन्नु बाहिरको चाहिँ ल मलाई बाहिरको चाहिँ ठिक लाग्छ अझै। दामी छ है गाईजनु। साउन्ड अलिक डिस्टर्ब हुने भयो कि नि। झार्दिउँ। तपाईँले यसरी पनि झारेर खान सक्नुहुनेछ र भित्र स्ट्र लाएर सक गरेर पनि खान सक्नुहुनेछ। ल सक्यो अब त। मलाई चाहिँ सुप चाहिँ दामी लाग्छ क्या। खानाले सुप तर क्यामेरामा नहेरिकन खाइम होइन पसिन म भन्दै खाँदैछु। मन थाल्छ। गर्मी साह्रो हुन्छ। यो अलिकति गर्मी जिनिसै पनि हो। यति धेरै मेहनत गरेको भगवान के जान्छ त भ्युज।
1K guys views. साथमा लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्न नभुल्नु होला। तपाईँ यो खानु रस खान्छु। म त अब म सलाद खान्छु अब। Nó khẩu. Nó phải cái một cái phần nữa. गाई चाहिँ हाम्रो चाहिँ क्यामेराम्यान हुनुहुन्न, त्यही भएर स्ट्यान्डमा अडाएर भिडियो खिचिरहेको छौँ। कस्तो आइरहेको छ थाहा पनि छैन। त्यही पनि एकदम नयाँ स्ट्यान्ड हो। उसले भर्खरै मात्र किनेको हैन, 2.5 वर्ष जति भयो। 2-2.5 वर्ष 3 वर्ष मात्रै हुँदैछ। तपाईँकोमा नुन फर्किदिनु भएन त? फर्किदिनु भयो। सम्मान दिनेलाई मान्दिने हो, सम्झिनेलाई हान्दिने हो, हड्डीले हो। सम्मान दिनेलाई मान्दिने हो, सम्झिनेलाई हान्दिने हो, हड्डीले हो। के भन्न चाहनुहुन्छ? त्यो चाहिँ अरूलाई कसैलाई सक्दैन हान्नु त्यसरी, मलाई मात्रै हो। के भन्नु न अरू केही? मेरो समर्थन छ। हेलो माइक चेक प्लिज। कृपया मेरो भिडियो हेरिसकेपछि कमेन्ट गर्न नबिर्सनु होला र सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्न चाहन्छु। नत्र भने यही हड्डीले हानेर म मान्छे के गरेर भन्दिनँ। लाइक मैले चाहिँ खाइसकेँ। यो खानु बाँकी छ। सलाद चाहिँ छोड्नु हुँदैन गाइस। स्वास्थ्यको लागि सलाद के पो स्लोगन नै भन्नु होइन त। स्लोगन अहिले हातमा धोएर ल गाइस। म चाहिँ एकदम पसिना धारा भयो र अब म चाहिँ बाहिर गएर हातमा धुनेवाला छु। ल आजको भिडियो समाप्त गर्नुभन्दा नि म बाहिर निस्केर समाप्त गर्छु। यहाँको भिडियो चाहिँ यति नै ल गाइस। हामीले चाहिँ खाइसकेर चाहिँ पैसा पे गरिसकेर पनि हामी घरतर्फ लागिरहेका छौँ। श्रीमान र श्रीमती र पानी पनि पर्न थालिसकेको छ आकाशबाट। हेर्नुहोस् नानीहरू कसरी जान्छ।
कसरी जाने हेर्नु त हो यहाँ हेर्नु त हेलो मिचुङमा निनीको अफिसको झ्यालको ऐनामा हामी चाहिँ यति बेला भिडियो बनाइरहेका छौँ बाहिर पानी परेर बिजोक भयो अब कसरी जाने हामी कसरी जाने पापाको जुत्ता बाहिर थियो अरे के गर्ने हो अब हामी घर जाने हो तिमी रिसाको हो ममसँग हो गाइस हाम्रो घर जाने बाटो तपाईँले देख्न सक्नुहुन्छ वाउ आजको वेदरको कुरा गर्नुहुन्छ भने चाहिँ एकदम रमाइलो भन्न चाहिँ मिल्दैन रमाइलो त रमाइलो छ त गर्मी चाहिँ एकदम धेरै गर्मी छ क्या नत्र त रमाइलो छ त्यो होइन गाइज हामी चाहिँ घर पनि आइसकेको छौँ र आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया छोड्नुहोला अनि अर्को भिडियो फेरि आउने नै छ भन्दै हामी यो भिडियोबाट बिदा हुन्छौँ मेरो छोरी म सँगै मेरो श्रीमान बिदा हुन्छौँ थ्याङ्क यू सो मच अहिलेसम्म हेरिदिनु भएकोमा